डल्फिन साथीको लहै लहैमा लागेर पौडी सिक्न गएको थियो। त्यस दिन भरि भराउ थियो स्विमिङ पुल। जिन्दगीमा पानीभित्र छिरेको सुदूर सम्झनासम्म पनि थिएन। बाथरुमको सावरमै पनि धेरै बेर नटिक्ने मान्छे म स्विमिङ पुलमा चोबलिएर के अडिन सक्छु। यहीँबाट सुरु भयो मेरो प्रेमको पहिलो च्याप्टर। अब यो भनेर पनि नपर्ला कि पहिलोपटक ऊ स्विमिङ पुलमै भेटिएकी थिए। पौडिनु परको कुरा, डरले म पुलको भित्तामा समातेर आफ्नो ज्यानको सुरक्षा गरिरहेको थिएँ। साथी पानीमा छप्ल्याङ छप्ल्याङ गरिरहेको थियो। वरपर सबै पौडिन जान्ने थिए, नजान्ने मै मात्र। लाज र डरले पुलको न बाहिर जान सकिरहेको थिएँ, न भित्र पस्ने आँट गर्न सकिरहेको थिएँ। पानीभित्र पसेपछि यसै सिकिन्छ, त्यही साथीले अघिल्लो दिन भनेको थियो। लुगा अघि नै फालिसकेको थिएँ, यो पटक लाज शरम र डर पनि फाले र हिम्मत बटुले अनि पुलको मध्य भागतिर जाने हिम्मत गरे। गहिरिँदै गयो पानी, बिग्रिँदै गयो मेरो खुट्टाको सन्तुलन। माथि उत्रन खोजे, सक्दै सकिन। साथी अर्को छेउ पुगिसकेको थियो। डराएकै स्वरमा गुहार मागे, कोही आउला जस्तो लागेन। टाउको पुरै पानी मुनि भयो, हात खुट्टाले पानीलाई ठेले, तर पानी थियो। चढ्ने बेलाको बसको भिड थोरै थियो र ठेलिनलाई म ठेलिँदै गएँ झन झन मुनतिर। हो, यसै बिचमा मेरो नजिकै आएर मलाई दाइले हातमा बेरेर पुल बाहिर निकाल्ने उही थिए। आँखा धमिलो देखिरहेको थिए, मुखमा पानी सड्किएको थियो, छातीमा मुटु धड्किएको थियो। साथी पनि पौडदै हामी छेउमा आयो। तपाईँ हो उहाँको साथी? मेरो साथीलाई देखेर ऊ भनिरहेकी थिए। साथीले होको सङ्केत दिइसकेपछि उसले हपारी, पौडिने नजान्नेलाई एक्लै किन छाडेको? साथीसँग केही जवाफ थिएन। ऊ मतिर केन्द्रित भयो, म खोकिरहेको थिएँ, ऊ पनि मलाई हेरिरहेकी थिए। केही समयमा म ठिक भएँ। ठिक हुनुभयो? मलाई हेर्दै सोधी। म लज्जित भइरहेको थिएँ। सरी है, तपाईँलाई मैले दुःख दिएँ, उतिर हेर्दै भने। तपाईँको केही गल्ती छैन, उसले बडो कोमल हेराइले हेर्दै भने। गल्ती तपाईँको साथीको हो। हो है, मैले पनि उसका कुरामा सही थाप्दै भने अनि साथीको मुख हेरेँ। उसले आँखा च्यातेर पखलास तलाइको भावमा हेऱ्यो। मैले मुसुक्क हाँसेर टारिदिएँ। त्यस दिन म पानीमा मात्र डुबिनँ, उसको मायामा पनि डुबेँ। चिन्दै नचिनेकी मान्छे मलाई पानीमा डुब्नबाट बचाइ। निकै बेरसम्म मेरो हालबारे मलाई सोधिरही, मेरो मन जिती। केही दिनपछि म पुनः त्यही पुलमा गएँ। साथीलाई अत्तोपत्तो नदिई कतै ऊ भेटिन्छ कि भने आशमा, र ऊ भेटी पनि। स्विमिङ पुलभित्र पौडिरहँदा ऊ डल्फिन जस्तै सुन्दर लागिरहेकी थिए। निकै बेरसम्म ऊ पौडेको हेरिरहे। पुलबाट बाहिर निस्केपछि बोल्न गए, अस्ति धन्यवाद भन्नै बिर्सेछु। मलाई देख्ने बित्तिकै उसले अनुहार उज्यालो बनाई। उसको अनुहारभरि अडिएका पानीका थोपाहरू बिहानीको पातमा झरेको शीत झैँ सुन्दर देखिरहेथे। धन्यवाद मात्र त पक्कै भन्न आउनुभयो होइन? तौलियाले शरीर पुस्दै उसले शङ्का व्यक्त गरी। मैले मेरो विचार व्यक्त गरेँ, मेरो नियत चोखो छ। मैले शङ्का गरेको आभास भयो? मुस्कुराउँदै सोधी। मैले त्यस्तो आभास गरेको देखियो र? मैले भने। दुवै एकअर्कालाई हेरेर हाँस्यो। उसले मलाई पौडिन सिकाइदिने भई। पौडी त के थियो, पानीमा उत्रन सिक्नु? म त उसैको प्रेममा डुब्न होमिसकेको थिएँ। ऊ पौडिँदा डल्फिन जस्तै लाग्थे, उसका हात खुट्टाहरूले पानीभित्र नृत्य गरिरहे झैँ लाग्थ्यो। मैले उसलाई भने पनि, तिमी मलाई डल्फिन जस्तै लाग्यो। तारिफ गरेको कि होच्याएको? उसले प्रश्न गरी। मलाई डल्फिन जस्तै सुन्दर प्राणी यो संसारमा अरू कुनै लाग्दैन, आफै बुझ। धन्यवाद, मुस्कुराउँदै भनी। पौडी सिकाउँदै गर्दा ऊ भन्थी, तपाईँको त्यो साथी त नालायक है, पौडन नजान्नेलाई एक्लै छाड्छन् स्विमिङ पुलमा। हो, नालायक हो त्यो। ऊ जे भन्थी त्यसमा समर्थन जनाउनु मेरो कर्तव्य र प्रेम हो भन्ठान्थे। एक हप्तामा म पौडन जान्ने भएँ। यसबीचमा एक आपसका फोन नम्बर साटिए, ठेगाना साटिए। थाहा छैन साटिनु थियो या थिएन, तर पनि साटिए हाम्रो मन। मेरो नालायक साथीलाई यसको केही भ्यूसम्म पनि भएन। उसको र मेरो धेरै कुरा मिल्थ्यो, गीत सङ्गीत सिनेमा खानेकुरा सपना लगभग धेरै कुराहरू मिल्थे।
लाग्थ्यो भगवान्ले पृथ्वीमा एउटै मान्छेलाई दुई फ्याक गरेर पठाएको होस्। लाग्थ्यो कि ऊ मेरो आधा हिस्सा हो, जो कुनै दिन भेटिनै पर्थ्यो र जोडिनै पर्थ्यो। हामी बीच प्रेम भयो। मैले उसलाई बोलाउने नाउँ नै डल्फिन भयो। उसलाई पनि त्यो नाउँ खुब मन पर्यो। मान्छे हामी दुवै पातला भए पनि हाम्रा भेटहरू बाक्ला भए। हामी उज्यालोमा पनि भेटियौँ, अँध्यारोमा पनि भेटियौँ। कैयौँ पटक उसले मलाई छोई, कैयौँ पटक मैले उसलाई छोएँ। तर सबैभन्दा सुन्दर स्पर्श त मनले मनलाई छोएको नै हुँदो रहेछ। उसले मलाई यसरी छोइदिई कि लाग्यो अब उपरान्त कसैद्वारा छोइन नपरोस्। हाम्रा भेटहरू यस्तो भए कि त्यस उपरान्त कसैसित नभेटियौँ जस्तो लाग्यो। तर प्रेम यति सहज किन हुन्थ्यो र? प्रेमको सुगम बाटो सबैले कहाँ पाउँछन् र? प्रेमदेखि बिहासम्मको दूरी जति नै नजिक देखिन्छ त्यति नै कष्टकर पनि देखिँदो रहेछ। प्रेम स्वीकार्न त दुईजनाको मात्र भूमिका रहन्छ, तर दुईजनाले स्वीकारेको त्यो प्रेम सम्बन्धमा परिवारको स्वीकृति र खुसी भएन भने त्यो प्रेम खुसी बिनाको कृत्रिम हाँसो जस्तो हुन्छ, आत्मा बिनाको प्राण जस्तो हुन्छ, पोषण बिनाको खाना जस्तो हुन्छ। र हामीले उन्न खोजेको सम्बन्धको मालामा हाम्रा परिवारलाई उनिने मन भएन। हाम्रा रोजाइमाथि हाम्रा परिवारले स्वीकृतिको हरियो झन्डा नदेखाएकाले मैले उसको सिउँदो रातो बनाउन पाइनँ। तर हामीलाई सँगै जीवन बिताउनु थियो, सँगै बुढो हुनु थियो, सँगै बसेर हाँस्नु थियो, सँगै बसेर रुनु थियो, लडे पनि प्रेमकै बाटो हिँड्नु थियो, डुबे पनि प्रेमकै नदी तर्नु थियो। प्रेममा हामीलाई रातभरि जाग्नु परे पनि ठिक थियो, प्रेममा हामीलाई दिनभरि भाग्नु परे पनि ठिक थियो। हामी दुईबीच समाजले एउटा सीमारेखा कोरेको थियो, पानी चल्ने र नचल्ने भनेर। जसले मलाई पानीसँग परिचित गराइदिए उहीसित मेरो पानी नचल्ने रे, जसले पानीमा डुब्नबाट बचाएकी थिए उसैसितको सम्बन्ध पानी चल्नु र नचल्नुको कारणले डुब्दो थियो। अझै पनि यो समाजमा यस्तै हावा चलेको छ, अझै पनि यो समाजमा यस्तै हावा चलेको छ, एउटा मान्छेलाई अर्को मान्छेसित पानी समेत नचलेको छ। हामी यो कुराको पिरले दिन प्रतिदिन गल्दै गयौँ। हामी भेट हुँदा खुसी हुन सकेनौँ, ठिकसँग एक आपसको अँगालोमा रुन पनि सकेनौँ। हाम्रो पौडी खेल्ने नियमितता टुङ्गियो, ठिकसँग खान पिउन र समग्रमा जिउनै सकेनौँ, ठिकसँग परिवारसित विद्रोह गर्न सकेनौँ, हामी त ठिकसँग बेठिक हुन पनि सकेनौँ। समाजको नचाहिँदो नियमका लागि जीवनका तमाम खुसीहरूको घाँटी निमोट्नु आफ्नै प्रतिको अन्याय थियो। यो साँचो हो कि हामी हाम्रो परिवारलाई पनि खुब प्रेम गर्थ्यौँ, तर केही उत्तरदायित्व हाम्रो आफ्नै जीवनप्रति पनि थियो, किनकि धेर थोर प्रेम त हामी आफैलाई पनि गर्थ्यौँ नि। एक दिन मैले नै ऊ समक्ष यो प्रस्ताव राखेँ, हामी कतै बाहिर गएर आफ्नो जीवन किन नबिताउने। मेरो यो निर्णय केही समय झुटको जगमा प्रेमको घर बनाउने थियो। प्रेममा सब जायज हुन्छ, हिम्मतको एउटा डोको बुनेको थिएँ, त्यसमा आँट उसले भरिदिए। अमेरिका पहिलो सूचीमा पर्यो, तर अमेरिकाको सूचीमा हामी परेनौँ, अस्ट्रेलियालाई दोस्रो सूचीमा पारेको थियौँ। अस्ट्रेलियाले दुवै हात फिजाएर स्वागत गर्यो। सिडनीमा केही साथी थिए, सुरु सुरु नै भएकाले विकेन्डमा हामीलाई घुमाइदिन उनीहरूले केही ठाउँहरू लगिदिए। हामीलाई बिचहरू साह्रै मनपर्ने, बिचमा गएर कपडा खोली दित मरुन्जेल पौडी खेल्थ्यौँ। हामी हाम्रो जीवनको सुखका पलहरूमा थियौँ। जब जब मेरो घरबाट सन्च बिसन्चको हाल बुझ्नलाई फोन आउँथ्यो त्यो दिनभरि म उदास हुन्थेँ। उसलाई पनि त्यस्तै हुँदो रहेछ, घर परिवारलाई धोका दिए जस्तो, कतै केही नगर्ने काम गरे जस्तो फिल भयो भन्थे। मलाई पनि ठिक त्यस्तै हुने। हामीले जोसँग फ्ल्याट सेयर गरिरहेका थियौँ उनीहरूमध्ये केटोको चाहिँ बाबा नेपालबाट आउने भए, कोठा अपर्याप्त भएकाले हामीले छाड्नुपर्ने भयो, कोठा सर्यौँ। उनीहरू र उनीहरूका बाबामासँग कुनै कुनै दिन हामी पनि घुम्न जान्थ्यौँ। उनीहरूका बाबामालीको मुहारमा देखेको खुसीले मलाई डाहा लगायो। मैले उनीहरूको बाबामाको अनुहारमा आफ्ना बाबामाको अनुहार लगेर टाँसे। आफैभित्र शङ्कामूलक प्रश्न उब्जियो कि म मेरा बाबामालाई यसरी घुमाउन सक्छु। यो प्रश्नको जवाफले आफ्नै मन अमिलो भयो।
बेलुकी उसलाई यो कुरा सुनाए। उसले मलाई केही सान्त्वना त दिए, तर त्यो सान्त्वनाले मन सम्झेन। हप्ताहरू बिते, महिनाहरू बिते, कहिलेकाहीँ घरमा बालाई केही पैसा पठाउँथे। त्यो एक दिन भने मन खुसी हुन्थ्यो, तर बाँकीका दिन किन किन खुसी हुन सकिन। यसरी कति वर्ष अफिसियली बिहे गर तिमीहरू? एक दिन एउटा साथीको जोडीले हामीलाई यस्तो सल्लाह दिए। उनीहरूको त्यो सल्लाहले हामी नराम्ररी चिमोट्यौँ, झस्कियौँ। यो यस्तो प्रश्न थियो जुन हामीले एक अर्कालाई समेत कहिले गर्न सकेनौँ, गर्ने हिम्मत गर्न सकेका थिएनौँ। जुन कारणका लागि हामी नेपालदेखि भागेर यहाँ आएका थियौँ, त्यही कुराबाट हामी यहीँ लुकिरहेका थियौँ। जसका लागि यो यत्रो सबै भएको थियो, त्यही कुराको छल हामीबाट लुकेको, छलफल हामीबाट लुकेको थियो। उसले सोधी, बिहा परिवारलाई थाहा दिएर गर्ने कि नदिए? मलाई किन सोधे कि प्रिय? अप्ठ्यारो हुन्छ भनी जान्दा जान्दै मैले भने, परिवारलाई जानकारी दिएर बिहा गरे परिवार आफूसित नरहने, परिवारलाई जानकारी नदिई बिहा गरे सुख शान्ति चैन आफैसित नरहने, के गर्ने कसो गर्ने? झुटमा पनि एउटा संसार उभ्याउन त सकिन्थ्यो, तर त्यसलाई पनि भित्री मनले सजिलै अनुमोदन गरेन। बडो कठोर भएर एक दिन निर्णय गर्यौँ कि हामी पनि स्वार्थी बनौँ, तर त्यो निर्णय एक दिनका लागि मात्र भयो। भोलिपल्ट हाम्रो अडान धर्मराउन थाल्यो। बालाई फोन गरेर सम्झाउने कोसिस फेरि गरे, बाको उही जवाफ, यहाँ मुख देखाउनु नआउने हो भने मेरो भन्नु केही पनि छैन। उसको घरबाट पनि समर्थनको सन्देश त कहाँ आयो र? दुवैतिरबाट कठोर निर्णय आइसकेपछि हामीले पनि आँटेर केही निर्णय त लिनै पर्थ्यो। एकातिर 3 दशक अघिदेखि हरेक ससाना इच्छा, रहर र आवश्यकता पुर्याइदिने परिवार, मलाई सानो दुःख पनि नहोस् भनेर यहाँसम्म सकुश ल्याइदिएका बाहामा, अनि अर्कोतिर भर्खर 1 वर्षदेखि बनेको प्रेम सम्बन्ध। मैले उसलाई भने, परिवार त्याग्न हिम्मत छैन, तिमीलाई छाड्न मन मान्दैन। एउटा घर बनाउनलाई अर्को घर भत्काउनु पर्छ भने त्यो घरको के अर्थ र? उसले भने, कसैको केही नबिगारिकन, कसैको मन नदुखाइकन, कसैलाई नरुवाइकन बनेको घर पो घर त। सबैलाई रुवाएर आफैलाई पनि नटेरेर बनाएको घर कमजोर हुन्छ। त्यो पल मैले उसलाई च्याप्प अँगालो हालेँ र रोएँ। हामीले एउटा निर्णय गर्यौँ, एक आपसित छुट्टिने, बाबाआमाले जोसँग भन्छन् उसैसित बिहा गर्ने। त्यस रात हामी खुसी त भयौँ, तर एक आपसित छुट्टिने कुराले खुब दुखी भयौँ। मैले मेरी डल्फिनलाई कसैले खोसेर लैजान्छ कि झैँ रातभर च्याप्प समातेर बसेँ। हामी केही बेर रोयौँ, केही बेर हाँस्यौँ, केही बेर बोल्यौँ। उसले भनेकी थिए, सधैँभरि तिम्रो घरमा त रहन सकिनँ, तर मलाई यादहरूमा चाहिँ राखिराख्नु है। उसले यसो भन्दा मेरो भक्कान फुटेको थियो। छातीमा कयौँ यस्ता भक्कानाहरू थिए जो उसको जाने मात्र कुरा सम्झँदा फुटिहाल्थे। र ऊ एक दिन गई पनि एउटा सिरक, एउटा तन्ना र केही भाँडाकुँडा अनि 2 भरे सुटकेस लिएर मैले नै गाडीमा उसलाई उसको नयाँ ठाउँमा छाडेर आएँ। फर्केर आउँदा मेरो गाडीको छेउको खाली सिट देखेर म विरक्तिएँ। मेरो घरभित्रको सुनसानले मलाई बिथोलियो। मेरो भान्साकोठामा त्यस रात कुनै पनि भाँडाकुँडा बजेनन्। म घर बस्न सकिनँ। निक्लिएँ एक्लै म्यानली बिचतिर। सनसेट नहुन्जेल त्यही बसेँ। पानी देख्दा पनि उसैलाई सम्झिरहे। त्यहाँ पौडिरहेका हरेक केटीहरूको अनुहारमा उसको अनुहार सादृश भएर आयो। मलाई झन् पीडा भयो। दार्जिलिङ हार्बरमा आएर एउटा पबमा छिरे, 4-5 बेग हुस्की पिए। राति करिब 1 बजेतिर मोबाइलमा उसको मेसेज आयो, तिमी बिना निदाउनै सकिन। उसको मेसेजले त्यही ठाउँमा गोली नै लागेको जस्तो महसुस भयो। रगत मात्र निस्केको थिएन, तर छातीमा प्वालै प्वाल भएको महसुस भयो। धेरै गाह्रो भयो। गाह्रो त त्यसपछिका अरू दिनहरूमा पनि भए। काममा हुँदा र कलेज जाँदा अलिकति बिर्सिन्थ्यो, विशेष गरी घरमा छिर्नै नसक्ने भए। त्यो घरमा म बस्न सकिनँ। घरका हरेक ससाना चिजले उसकै याद दिलाउँथ्यो। भाँडाकुँडा, टेबल, कुर्सी, खाट, सोफा, दराज, हर चिजमा उही थिए। हर चिजमा उसको गन्ध थियो। मैले घर बदलेँ, तर घर बदल्दैमा पनि पीडा मेरो कम भएन। समय धेरै बित्यो। म काठमाडौँ गएँ। बाबाआमाले खोजेको केटीलाई बिहा गरे। बिहाको अघिल्लो दिन रुँदै मेरी डल्फिनलाई फोन गरे। ऊ सिडनीमै थिए। बिहा गरेर म सिडनी फर्किएँ। मेरी श्रीमती 4 महिनापछि आइन्।
मेरो बिहा भएको एक वर्षमा डल्फिनको पनि बिहा भयो। उसको भने सिडनीमै बिहा भएको थियो। उसका बाबामा नेपालबाट आएका थिए उसको बिहामा। चार पाँच वर्ष बितिसक्यो। अहिले मेरो अढाई वर्षको छोरी पनि छ। म एक किसिमले खुसी छु, एक किसिमले त ऊ पनि खुसी छु भन्छ, तर अझै पनि उसको याद आइरहन्छ। यद्यपि हामी सिडनीमा कहिलेकाहीँ भेटिरहन्छौँ। अहिले आफ्नो नयाँ घर बसालेको छु। पुरानो घरलाई नभत्काइकन, आफ्नो बाहेक अरू कसैको मन नदुखाइकन, परिवारको इज्जत जोगाइकन, बरु दुख्यो आफ्नै मन, दुखाएँ उसको पनि मन। बाबामालाई एकपटक अस्ट्रेलिया बोलाएर घुमाइसके। दुईवटा दसैँमा नेपाल गएर दसैँमा टिका थापेर फर्किए। यत्तिकै लाग्यो मैले उसलाई गुमाउनु परेको। मेरो परिवारसितको सम्बन्धले सास फेरेको छ, मैले उसितको सम्बन्धको सास थुनेकाले। एउटा घर त भत्किनै पर्थ्यो, भत्कियो। एकतिरको सम्बन्ध त चुडिनै पर्थ्यो, चुडियो। आज पनि म पानीभित्र छिर्दा एकपटक मेरो डल्फिनलाई सम्झन्छु र त्यही पानीमा दुई थोपा आँसु तुरुक्क चुहाउँछु। पानीबाट सुरु भएको प्रेमले अन्तत आँखा मुटु सबै भिजाएर गयो। वास्तवमै ऊ मेरो लागि डल्फिन जस्तै भई, डल्फिन जसलाई परबाट हेर्दा सुन्दर लाग्छ तर घर लैजान सकिन्न। धन्यवाद।